प्रस्तुत छ विक्रम सम्वत 2080 साल भाद्र 30 गते शनिबारको दैनिक राशिफल। ओम निलाञ्जन समाभा समरवि पुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनै शरम। जय श्री हरि, जय श्री राधे। दैनिक जय म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्नो इष्ट देवदेवता कुल देवदेवता पितृदेवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग हजुरहरूले श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुनसक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुनसक्दछ, गङ्गा स्नान गरेको पुण्यफल मिल्न सक्दछ भन्ने मत रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न चाहनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई साथ पनि दिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल भाद्र महिनाको 30 गते शनिबारको राशिफल हो। तदनुसार सन् 2023 सेप्टेम्बर 16 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यला अथवा प्रतिपदा तिथि आज बिहानको 8:06 त्यस पछाडि द्वितीय उत्तर फाल्गुनी नक्षत्र आज बिहानको 7:47 त्यस पछाडि हस्ता शुक्लयोग आज मध्यरात्रिपछि भोलि बिहानको 5:11 त्यस पछाडि ब्रह्म भवकरण आज बिहानको 8:06 त्यस पछाडि भालव। कन्या राशिमा चन्द्रमा श्री सूर्य सिंह राशिमा बृहस्पति मेष राशिमा आनन्दादि योगमा उत्पादक चन्द्रमाको दिशा दक्षिण चन्द्रमाको रङ कालो वासुल पूर्व दिशामा योगिनीको दिशा बिहानको 8:06 पूर्व त्यस पछाडि उत्तर। आज जन्मने बालबालिकाको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:49 सूर्यास्त बेलुकाको 6:06 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्, चन्द्रोदय रहेको छ, गुला धर्म समाप्ति हुने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बिहानको 8:55 बिहानको 10:27 कालपूर्व दिशामा रहनेछ। एक घन्टा अपराह्नको 1:32 अपराह्नको 3:04 कालबेला बिहानको 5:51 बिहानको 7:23 यो समयमा कुनै पनि नयाँ काम गरेको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति जल अथवा दाल खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:23 बिहानको 8:55 अभिजित मुहूर्त पूर्वाह्नको 11:35 मध्याह्नको 12:24 यो समयमा कुनै पनि काम गरेमा अगाडि बढ्नु प्रायः राम्रो हुन्छ। आज यात्राका लागि कति निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा साथमा मङ्गल पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा तुला राशिमा केतु, चन्द्रमादेखि चैनौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि आठौँ भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि 11 भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि 12 भावमा सिंह राशिमा सूर्य र बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनु चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट। जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आज अन्य ग्रहको स्थिति विचार गर्दाखेरि तपाईँहरूले आफ्ना मनमा लागेका कुराहरू अरू सामुन्यमा राख्न सक्ने दिन पनि रहेको छ। आज तपाईँहरू हिचकिचाउनुहुन्न भन्ने खालको दिन पनि रहेको छ। आज सङ्कोच नमानिकन तपाईँहरूले कुनै पनि काम गर्दा लाभ मिल्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईँहरूले आफूसँग भएको धनको सही सदुपयोग गरेर लाभ लिन सक्नुहुन्छ। आज ईर्ष्यालु मन भएका व्यक्तिहरूले तपाईँहरूलाई सताए तापनि तपाईँहरूले आफ्नो कामबाट लाभ लिन सक्नुहुन्छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज आनन्द प्राप्त हुन सक्छ, कुनै पनि कामहरूमा खर्दै जाँदाखेरि समय बितेको पत्तो पाइँदैन यस पनि मिल्न सक्छ भन्ने खालको समय हो। तपाईँहरूले विपरीत लिङ्गी प्रति अलि ध्यान केन्द्रित गर्न सक्ने समय पनि रहेको छ। हुन त आज तपाईँहरूले आफ्नो घरमा रहेर पनि केही सुख प्राप्त गर्न सक्ने समय रहन्छ भने तपाईँहरू प्रति नकारात्मक भाव राख्ने शत्रुहरू पराजित हुन सक्ने समय रहेको छ। आजको दिनमा खर्च वर्चमा केही कन्ट्रोल गर्नु तपाईँहरूका लागि धेरै राम्रो हुनेछ। रोग शोकको मुक्तिका
का लागि चालिएको कदममा तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। हजुरहरु जति पनि घर बाहिरका काममा खट्ने महानुभावहरु हुनुहुन्छ, हजुरहरुले पनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ, पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहन सक्छ भन्ने खालको समय हो भने आर्थिक पक्षलाई तपाईहरुले राम्रो बनाउनका लागि आज आमदानीमा पनि केही वृद्धि गराउन सक्नुहुन्छ भने ऋण सापटी लिन दिनका लागि पनि दिन अनुकूल होइन भन्ने खालको होइन। आजको दिनमा तपाईहरुले चाहिँ आफूले वैदेशिक प्रयोजनका लागि गरिएको प्रयासमा सार्थक नतिजा प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। परदेशबाट केही शुभ समाचारहरू सुन्न सक्ने सम्भावना रहेको छ। आवश्यक र उपलब्धिमूलक केही यात्राको सम्भावना पनि रहेको छ भने तर्क विवाद र झैझगडा जस्ता क्षेत्रहरूमा कार्यरत रहनु तपाईँहरूका लागि राम्रो हुँदैन। यदि इमर्जेन्सी यस्तो भइहाल्यो भने पनि लाभ नै मिल्छ, प्रशंसा पाउने समय तपाईँहरूका लागि रहेको छ। आजको दिनमा तपाईँहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने एकअर्कालाई बुझ्नका लागि सक्नुहुन्छ भन्ने खालको समय रहेको छ भने घरायसी समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहेको छ। सृजनात्मकता र व्यवहारिकतातर्फ तपाईँहरूको मन आकर्षित हुन सक्ने सम्भावना रहेको छ। मनमा शान्तिको अनुभूति तपाईँहरूलाई विस्तार हुन सक्दछ भन्ने खालको समय हो भने आमा वा मामाको आशीर्वादले तपाईँहरूलाई राम्रो हुन सक्छ, केही काम गर्न सक्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूले चाहिँ आफूले भर्खर चिन्जान भएका व्यक्ति उप पूर्ण विश्वास गर्नु चाहिँ त्यति राम्रो हुँदैन। हुन त तपाईँहरूका जस्तै तपाईँहरू कतै सरकारी क्षेत्रमा हुनुहुन्थ्यो भने पनि आज अलिक फुर्सदिलो समय महसुस गर्नुहुनेछ। तपाईँहरूले चाहिँ सफा सुग्घरतिर अलिक ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने तपाईँहरूले आजको दिनमा अलिक व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। हलुका सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनसक्छ। तपाईँहरूलाई ठुल्ठुलो समस्या पर्ने थियो भने पनि सुधार आउँछ समस्यामा भन्ने खालको दिन पनि तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूले आफूले केही नयाँ ज्ञान लिने प्रयत्न गर्नुपर्छ। नयाँ नयाँ विषयवस्तुमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको छ भने आज खानपानमा पनि केही सुधार आउन सक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिनु अझ राम्रो हुनेछ। तपाईँहरू दम्पत्ति बिचमा पनि केही राम्रो सम्बन्ध बनाउन सक्ने समय हो भने प्रेमी प्रेमिकालाई पनि नराम्रो समय होइन। आज राजनीतिक चासो तपाईँहरूमा ज्यादा रहन सक्ने समय पनि रहेको छ। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ्ग हलुका सेतो, शुभ दिशा दक्षिण। सही राशि सिंह राशि, इष्ट देवता भगवान शंकर। कार्य सिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला, भाग्य बल 65% रहनेछ। चौरस वृष राशि। जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 5 भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थानी कार्य सिद्धि भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि आजको दिनमा तपाईँहरूका इच्छित कामनाहरू परिपूर्ण हुन सक्ने समय रहेको छ। त्यसका लागि अलि बढी ज्यादा दौडधुप गर्नु पर्ला त्यो अलग कुरा भयो। हुन त आज केही कामुकतामा वृद्धि हुन सक्ने दिन पनि रहेको छ। आजको दिनमा हास परिहासमा तपाईँहरूको समय व्यतीत हुन सक्छ भन्ने खालको समय हो भने धन मान प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ। पेटमा केही विकारहरू थियो भने यसमा केही सुधार आउन सक्छ अथवा सुधारका लागि आफूले गरेको प्रयासमा सफलता मिल्न सक्छ। कार्य सफलता तपाईँहरूलाई मिल्न सक्ने समय भएको कारणले गर्दा तपाईँहरूले आत्तिनुपर्ने समय होइन। आजको दिनमा तपाईँहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि नराम्रो समय भन्न चाहिँ मिल्दैन, तर बिल्कुल कहिले पनि नगएको नयाँ ठाउँको यात्रामा हो भने चाहिँ तपाईँहरूले शुभ समयको विचार गर्नै पर्छ। आज हुनसक्ने सम्भावित घटना दुर्घटना आदिबाट तपाईँहरू बस्न सक्ने सम्भावना रहनेछ। हुन त आजको दिनमा नयाँ कामको थालनी गर्नु नै चाहिँ तपाईँहरूका लागि त्यति राम्रो हुँदैन। चन्द्रमा राम्रो भए तापनि घातक बार तपाईँहरूका लागि रहेको छ। आज तपाईँहरूको प्राज्ञिक क्षेत्र राम्रो मान्न सकिन्छ। जे काम गर्दाखेरि पनि दिमाग लगाएर बुद्धि लगाएर गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन सक्छ, त्यसले तपाईँहरूलाई सफल बनाउन सक्छ भन्ने खालको समय रहेको छ। तपाईँले गर्न लागेको काममा सबैले तपाईँहरूलाई साथ दिन सक्छन् भन्ने खालको समय रहेको छ। आफूले गरेका क्रियाकलापमा अरूले पनि केही न केही
खुशी जनाउँछन् भन्ने समय हो। गृहिणीहरूका लागि घर परिवारमा राम रमाइलो हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूले घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्नुहुन्छ, घर परिवारका सदस्यहरूलाई राम्रो तरिकाले सम्झाउन बुझाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू व्यावहारिक बन्न सक्ने समय हो भने प्राविधिक काममा विशेष सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। सन्तति पक्षबाट तपाईहरूलाई राम्रो हुन सक्छ, केही खुसीका समाचारहरू श्रवण गर्न सक्ने समय पनि रहेको छ। खास गरी प्राज्ञिक क्षेत्रबाट तपाईँहरूलाई राम्रो हुन सक्छ। विद्यार्थी वर्गले पछिको लाभका लागि आज घरमै बसेर भए पनि अथवा कुनै पनि निश्चित स्थानमा बसेर भए पनि तपाईँहरूले खोज अनुसन्धानमा खट्नु अथवा तपाईँहरूले ज्ञान लिने प्रयत्न गर्नु नै राम्रो हुनेछ। आज बौद्धिक गतिविधिका कारण मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुन सक्ने सम्भावना तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूले लेखन कार्यमा उच्च सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा जसलाई तपाईँहरूले सही सल्लाह दिनुहुन्छ उनीहरूले लाभ लिन सक्छन् र तपाईँहरूलाई स्याबासी दिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आफूलाई घृणा गर्ने व्यक्तिहरूलाई नै तपाईँहरूले राम्रो देख्न सक्ने समय रहेको छ। तपाईँहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा नातिनुहोला, आफ्नो क्षमता प्रदर्शन गरेर लाभ लिन सक्नुहुनेछ। कन्फिडेन्ट पावर तपाईँहरूमा बन्न सक्छ भन्ने खालको समय रहेको छ। व्यवसायी वर्गका लागि नराम्रो समय होइन, आफ्नो व्यवसायलाई सही तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। परोपकारजन्य सामाजिक काममा अभिरुचि बन्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आकस्मिक भौतिक सम्पत्ति प्राप्त हुन सक्ने समय तपाईँहरूका लागि रहेको छ भने सवारी साधन प्राप्तिका लागि आजको समय नराम्रो होइन, तर बिल्कुल नयाँ क्षेत्रमा चाहिँ तपाईँहरूले धेरै ठुलो धनराशि खर्च नगर्नुहोला। वर्ष केही दिन केही समय पर्खिनु बरु तपाईँहरूका लागि राम्रो हुनेछ। आजको दिनमा हल्का निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विभिन्न अशुभतामा कमी आउँछ र तपाईँहरूलाई राम्रो हुँदै जान्छ। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईँहरूले सेयर बजार सट्टापट्टा आदिमा ध्यान केन्द्रित गर्न सक्ने समय हो। आज शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका निलो, शुभ दिशा पूर्व, सही राशि कन्या, इष्ट देवता सरस्वती माता, कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्तै काममा अघि बढे राम्रो होला, भाग्य बल 60% रहनेछ। जेमिनाई मिथुन राशि। जति पनि हजुरहरू मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा तपाईँहरूले ज्यादा उताउलोपनालाई त्याग गर्नुपर्ने समय रहेको छ। आजको दिनमा विशेष तपाईँहरूले आफूले पहिलेदेखि खटेका गरेका काममा मात्र ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। आफन्तसँग अथवा स्वजनसँग विवाद पर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आज हजुरहरूको चित्त चञ्चल हुन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईँहरू पर्न सक्ने समय हो। छातीमा केही विकार उत्पन्न हुन सक्ने सम्भावना रहन्छ अथवा पहिलेदेखि यस्तो विकारहरू थियो भने यसलाई कन्ट्रोल गर्ने प्रयत्न गर्नु राम्रो हुन्छ। आज तपाईँहरूले आफूले खाने खानपानलाई सुधार गर्नुपर्छ। यसो भन्दै गर्दा तपाईँहरूले फेरि आज आत्तिने काम डराउने काम चाहिँ नगर्नुहोला। तपाईँहरूले आत्मबल र हिम्मत बढाएर काम गर्नुपर्छ अनि मात्र राम्रो हुनेछ। जल र विपरीत लिङ्गीबाट तपाईँहरूलाई भय रहन सक्ने सम्भावना रहेको छ। समाजमा अपमानको भय तपाईँहरूलाई रहन सक्छ। उपाय के गर्ने, के गरेर अगाडि बढ्दा राम्रो हुन्छ, त्यो त सबै अगाडि बताइनेछ। तपाईँहरूले आजको दिनमा घर परिवारका सदस्यहरूलाई पनि ज्यादा सम्झाउनु पर्ने, ज्यादा बुझाउनु पर्ने, जति सुकै दिमाग लगाए तापनि अरूले आफूलाई राम्रो नदेख्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा मन भारी हुन सक्छ, शरीर आलस्य बन्न सक्छ, छरछिमेकमा समझदारी बन्न सक्छ। आज कृषि क्षेत्रबाट सामान्य लाभ मिल्न सक्छ, तर त्यहाँ पनि तपाईँहरूले अलि होस नै पुर्याउनै पर्छ। चोटपटकको सम्भावना तपाईँहरूका लागि रहनेछ। सामाजिक मर्यादा र प्रतिष्ठाका लागि सङ्घर्ष गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। रोजगारी र बन्द व्यापारमा कडा परिश्रम गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँग राम्रो सरसल्लाह लिएर अगाडि बढ्नुहोला। हुन त आज विवाद पर्न सक्ने सम्भावना पनि तपाईँहरूका लागि देखिएको छ। मनमा वैराग्य र निराशाका भाव सञ्चरण हुन सक्ने समय रहेको छ।
परिवार भित्रका झिना मसिना काममा धेरै समय खर्चाउनु पर्ने अवस्था आउन सक्नेछ। आज अर्काको मात्र भर पर्नु तपाईँहरूका लागि राम्रो हुँदैन। आफ्नै बलबुतामा कुनै पनि क्षेत्रमा काम गर्नुभयो भने राम्रो हुन सक्नेछ। आज सहयोगी र नातागोताले तपाईँहरूलाई धेरै ठुलो साथ दिइहाल्छन् भनेर मख परिहाल्नुभन्दा पनि तपाईँहरूले आफ्नै बलबुतामै अगाडि बढ्नुपर्छ। निर्णायक क्षमतामा केही कमी आउन सक्ने सम्भावना तपाईँहरूका लागि रहन सक्नेछ। आज नयाँ काममा अगाडि बढ्नुभन्दा पुरानै काममा अगाडि बढ्नु राम्रो हुनेछ। घरमा कोही वृद्ध वृद्ध हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद तपाईँहरूका लागि लाभदायक बन्न सक्नेछ। राजनीति र समाजसेवामा प्रतिस्पर्धीहरू नै हाबी हुन सक्ने सम्भावना रहेको छ। आफ्नो पद प्रतिष्ठा प्राप्तिका लागि योग टरेर जान सक्छ हेलचक्रै गरियो भने। त्यसैले बेलैमा दिनको पहिलो चरणमै आफूले चाहिँ यस्ता कामहरूमा अगाडि बढ्नुहुन्छ भने राम्रो हुनेछ। खर्च वर्षमा कन्ट्रोल गर्नुपर्छ। आज तपाईँहरूले नचाहेका क्षेत्रमा आफूले चाहिँ कसैलाई धन दिनुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा तपाईँहरूले घर घरेरी जग्गा जमिन आदिको कारोबार गर्दा अलिक ख्याल गर्नुपर्छ है। कसैले आफूलाई फसाउन सक्छन् भन्ने समय तपाईँहरूका लागि देखिएको छ। आज हल्का पहेँलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने चाहिँ धेरै ठुल्ठुला समस्याहरूबाट बस्न सकिन्छ। तपाईँहरूलाई कसैले नराम्रो भन्दै थिए, नराम्रो गर्ने तुनामुना बुन्दै थिए भने पनि उनीहरू कमजोर रहन सक्नेछन्। दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। नयाँ कामको थालनी आज पटक्कै राम्रो छैन। तपाईँहरूले आजको दिनमा घरायसी काम धन्दा आदिमा खट्दाखेरि पनि अलिक जस पाइँदैन कि राम्रो काम गरे तापनि भनाइ खाइन्छ कि भन्ने खालको समय भएका कारणले गर्दा विशेष धैर्यवान रहनुहोस्। यसैमा भलाइ हुनेछ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ पहेँलो। शुभ दिशा उत्तर। सही राशि तुला। इष्ट देवता भगवती दुर्गा। कार्यसिद्धि मन्त्र ओम नम चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्य बल 45% रहनेछ। क्यान्सर कर्कट राशि। जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आज तपाईँहरूले विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। परिस्थिति अनुसार तपाईँहरूले चल्नुपर्छ। आज तपाईँहरूले हेलचक्रै ज्यादा गर्न हुँदैन। हुन त तपाईँहरूमा आज हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईँहरूले आफ्ना आफन्त आदिलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। धन मान प्राप्तिका लागि राम्रो समय रहेको छ भने वस्त्रादि सुख प्राप्त हुन सक्छ। केही नयाँ वस्त्रहरू किन्ने विचार तपाईँहरूमा आउन सक्छ। नयाँ चिज वस्तुहरू किन्ने विचार आउन सक्छ। स्वास्थ्यमा देखिएका केही समस्याहरू छन् भने यसमा सुधार आउन सक्नेछ। शत्रुहरूमाथि विजयी हुन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईँहरूप्रति खराब भाव राख्ने व्यक्तिहरूले आज सकारात्मक सोच राख्न सक्नेछन्। तपाईँहरूको मन पनि प्रसन्न रहन्छ भन्ने खालको समय हो। प्रेमी प्रेमिकाका बीचमा तपाईँहरूले एकअर्कालाई बुझ्न सक्ने समय हो। सुख प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। बन्धु बान्धव आदिबाट तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि देखिएको छ भने आजको दिनमा केही नयाँ ज्ञान आर्जन गर्नुपर्छ भन्ने कुरामा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने समय पनि रहेको छ। केही सिक्नुपर्छ भन्ने विचार तपाईँहरूमा आउनेछ। सामाजिक काममा संलग्न हुनुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा दाजुभाइ वा नजिकका मित्रबाट सहयोग तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ र उनीहरूबाट सहयोग प्राप्ति हुँदा सुखानुभूति हुनेछ। पेसा व्यवसाय वा रोजगारका क्षेत्रमा मान सम्मान र साख जोगाउन सक्नुहुनेछ। तपाईँहरूका इच्छा आकाङ्क्षाहरू परिपूर्ण हुन सक्ने समय रहेको छ। आमदानीमा पूर्ण कमी आउने समय तपाईँहरूका लागि होइन। हुन त अहिलेको समय र परिस्थितिलाई पनि विचार चाहिँ गर्नुपर्ने हुन्छ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सुसम्पन्न हुन सक्ने समय तपाईँहरूका लागि रहेको छ। अर्थ लाभका केही अवसरहरू तपाईँहरूले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज
धार्मिक सामाजिक काममा तपाईहरु प्रशंसित हुन सक्ने समय हो, केही अवसरहरु प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। तीर्थ व्रत देवालय आदिको भ्रमणका लागि राम्रो समय मान्न सकिन्छ। आज परोपकारी काममा दिलचस्पी बन्न सक्छ भन्ने खालको समय हजुरहरुका लागि रहेको छ। दिदीबहिनी वा कुल कुटुम्ब आदिका काममा सघाउनु पर्ने अवस्था आउन सक्नेछ भने प्रतिष्ठामा वृद्धि हुनेछ भने आज मेवा मिष्ठान्न आदि प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ। खानपानले पनि पूर्ण असर गर्ने भन्दा पनि तपाईहरुलाई एनर्जी दिन सक्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ आफूले खर्च गरेको ठाउँबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफ्ना कमी कमजोरीलाई तपाईहरुले सुधार गर्नु अथवा भरसक लुकाउने प्रयत्न गर्नु राम्रो हुनेछ। तपाईहरुले व्यवहारिक बन्ने समय पनि हो भने आजको दिनमा थालेका कामबाट फाइदा लिन सक्नुहुनेछ। आज तपाईहरुले नीलो रङको प्रयोग गर्नुभयो भने अझ आफूमा ऊर्जा बढेको महसुस गर्नुहुनेछ भने दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले नयाँ कामको थालनी गर्नु पर्यो भने चाहिँ दक्षिण दिशातिरबाट गर्न सक्नुहुनेछ अथवा त्यो दिशालाई दाहिने बनाएर पनि गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले कुनै पनि सामाजिक सञ्जाल अथवा मिडिया जस्ता क्षेत्रमा प्रस्तुति गर्दा विशेष ध्यान दिँदाखेरि राम्रो हुनेछ। हुन त राजनीतिक क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो समय मान्न सकिन्छ। नातिनुहोला, खेल क्षेत्रमा पनि तपाईहरुको रुचि बन्न सक्ने समय रहेको छ। शुभ अङ्क तिनाङ्क राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ नीलो, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान श्री गणेश। कार्य सिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्तै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्य बल 65% रहनेछ। लियो सिंह राशि। जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा, आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव विचार गर्दा आजको दिनमा पारिवारिक माहौल तपाईँहरूका लागि पूर्ण बिग्रने दिन चाहिँ होइन। अथवा आफूले चाहिँ अब जस्तो पाए त्यस्तै खानपान गरेर आउनुहुन्छ भने त्यो अलग कुरो भयो, नभए आज तपाईँहरू सही र सठिक व्यक्तिहरूका लागि, राम्रो सोच विचार राखेर काममा खट्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईँहरूले हाके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। मानसिक तनाव र चिन्तामा केही कमी आउन सक्नेछ। कुल कुटुम्ब आदिका कुनै पनि समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। कुटुम्ब पक्षबाट हजुरहरूलाई पनि राम्रो हुन सक्छ। आज तपाईँहरूले बोलेका कुराहरू लागू हुन सक्ने सम्भावना पनि रहनेछ। विस्तार विस्तार समय सुधार हुँदै जान सक्ने समय हजुरहरूका लागि रहेको छ। नेत्रमा केही पीडा थियो, नेत्रमा केही विकार थियो भने त्यसमा सुधार आउन सक्छ भन्ने खालको समय हो। उत्तम भोजन, उत्तम सुख प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईँहरूले अरूलाई दिएको अर्थ उपदेश सही हुन सक्ने समय रहेको छ। कार्यमा असफलता प्राप्ति भइरहेको थियो भने आजको मेहनत सफल बन्नेछ। पाप कर्म प्रति तपाईँहरूको मन केन्द्रित भइरहेको थियो भने आज धार्मिक मन बन्न सक्छ। आज सेवामा रुचि बन्नेछ भने केही ज्ञान लिनुपर्छ, केही सिक्नुपर्छ भन्ने कुरामा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आजको दिनमा धनस्थानमा बसेको शुक्ल पक्षको चन्द्रमाका कारणले गर्दा आर्थिक पक्षबाट तपाईँहरूलाई नराम्रो हुने दिन होइन। दैनिकीमा खासै परिवर्तन भइहाल्छ भन्ने खालको समय त होइन, तर धेरै ठुलो खर्च वर्चमा भने कन्ट्रोल गर्नै पर्छ। आजको दिनमा कार्यमा केही विलम्ब भइरहेको छ भने पनि निरन्तर खटिरहनु होला, राम्रो हुनेछ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईँहरूको सामान्य धन पनि लागि हुन सक्ने अथवा लाग्न सक्ने सम्भावना रहेको छ। दिदीबहिनी वा भान्जा भान्जीका चाहना पुरा गर्नका लागि तपाईँहरू सक्रिय रहनु पर्ला। सामान्य घरमा केही ठाकठुक परिहाले तापनि तुरन्त समस्याको समाधान हुनेछ। गहना कपडा धातु आदिका कुनै पनि चिजवस्तुहरूको किनमेल हुन सक्ने सम्भावना रहेको छ अथवा किनमेल गर्ने विचार तपाईँहरूमा आउन सक्ने समय रहेको छ। आज तपाईँहरूका आवश्यकताहरू पुरा हुन सक्छ भन्ने समय रहेको छ। व्यापारका लागि राम्रो समय मान्न सकिन्छ। घरमा कोही पर पाहुना आदिको आगमन हुन सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईँहरू सबैले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले
आफूले स्वादिष्ट भोजन प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आफूले खाने खानपानलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ। यसको मतलब सहज परिस्थितिको निर्माण हुनेछ। केही कठिन तपाईहरुमा भइरहेको थियो, कार्य सफलतामा तपाईहरुलाई केही समस्याहरु भइरहेको थियो भने यसमा सुधार हुन्छ भन्ने खालको समय रहेको छ। बुद्धिमत्तापूर्वक गरिएको कामबाट तपाईहरु सफल हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले घिउ कलरको प्रयोग गर्नुहोला। यसो गर्नु विभिन्न अशुभता में कमी आँच तपाईहरुलाई नराम्रो हुने थियो, तपाईहरु समस्या में पर्नु हुने थियो भने पनि सुधार हुने छ। आज को दिन में दैनिक कामकार्य को थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। वर्षक आज को दिन में तपाईहरुले ठूल्ठूला नया काम को थालनी गर्नुभन्दा चाहिँ बरु पुरानै काम में अगाडि बढ्दाखेरि पनि चाहिँ राम्रो हुनेछ। अब तपाईहरुका लागि नया काम को थालनी गर्ने दिन त हो, तपाईहरुलाई चाहना पनि हुन्छ, तर अलिक घातक बार चाहिँ हो यो कुराले पनि तपाईहरुलाई अलिकति पिरोल्न सक्छ। त्यसैले यसलाई पनि तपाईहरुले ध्यान दिनुहोला। चन्द्रमा अनुसार त नयाँ कामको थालनी गर्नु नराम्रो हुँदैन, तर बार अनुसार चाहिँ नराम्रो हुन्छ। आज तपाईहरुले घरासी काम धन्दा आदिमा ज्यादा ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। समाज सेवा राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु, इष्ट देवता लक्ष्मी माता। कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढेर हाम्रो भाग्य बल 65% रहनेछ। वर्गो कन्या राशि। जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा, आज तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आज तपाईहरुमा सोच्न सक्ने क्षमताको विकास हुन सक्ने समय रहेको छ। जस्तो सुकै समस्यालाई पनि हल गर्नका लागि तपाईहरु जागरूक हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नौलो र रमणीय स्थानको यात्राको सम्भावना रहेको छ। हुन त आजको दिनमा तपाईहरुमा पनि केही न केही नयाँ विचार आउन सक्छ, नयाँ सोच आउन सक्छ कि गर्दै भन्दै आइरहेको कामलाई परिवर्तन गर्दा पो लाभ हुन्छ कि भन्ने सोच तपाईहरुमा आउनेछ। नाम दाम प्रतिष्ठा र पुरस्कार प्राप्तिका लागि राम्रो समय रहेको छ। विशिष्ट व्यक्तिलाई तपाईहरुले प्रभावित तुल्याएर काम बनाउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले आफ्नो योजनालाई सही तरिकाले अगाडि बढाउन सक्ने समय पनि रहेको छ। आज योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुन्छ। यसको मतलब यो हो, आज तपाईहरुले आफ्नो विचारले धेरैलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको प्रयास र काम धन्दाबाट दीर्घकालीन फाइदा पुग्न सक्ने सम्भावना रहेको छ। तपाईहरुले आजको दिनमा भावुक र चञ्चल आफ्नो मन बनाउनु राम्रो हुँदैन। प्रसन्नतापूर्वक आफूले थालेका काममा ध्यान केन्द्रित गरेर अघि बढ्नु तपाईहरुलाई राम्रो हुनेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत तपाईहरुलाई राम्रो हुन सक्छ। गुमेको वा सापटीमा गएको धन फिर्ता ल्याउनका लागि चालिएको कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। दैनिक काम धन्दा र व्यवसायबाट तपाईहरुलाई नराम्रै हुन्छ भन्ने खालको समय होइन। रिस राग र उत्तेजनामाथि नियन्त्रण गर्नु राम्रो हुनेछ। हुन त क्रोध र प्रतिशोधको भावना त्याग्नु पनि तपाईँहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूको मन प्रसन्न बनाउनु राम्रो हुनेछ। आज कन्भिन्स गर्ने पावर तपाईँहरूमा बढ्न सक्छ भन्ने समय पनि रहेको छ भने आज अरूलाई छिटै सजिलै तरिकाले प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूले गर्दै भन्दै आइरहेका काम धन्दामा तपाईँहरूले खटिरहनु भएको छ भने अझ राम्रो हुन्छ भन्ने खालको समय हो। हुन त आज पनि तपाईँहरूलाई पनि नयाँ कामको थालनी राम्रो मानिँदैन, किनकि तपाईँहरूका लागि अब चन्द्रमा अनुसार त राम्रो हो, शुभ त हो, तर बार अनुसार घातक बार तपाईँहरूका लागि पनि रहनेछ। आजको दिनमा तपाईँहरूले कुनै पनि नयाँ कामको थालनी गर्दा चाहिँ पछि तपाईँहरूलाई हानि हुनसक्छ। आज तत्काल त तपाईँहरूलाई अलिकति खुसी पनि मिल्न सक्छ, अलिकति ऊर्जा पनि तपाईँहरूलाई आएको महसुस हुन्छ। आ नराम्रो नहुने रहेछ भने जस्तो लाग्छ, तर पछि तपाईँहरूले पछुताउनुभन्दा आजै अलि सचेत रहनु राम्रो हुनेछ। खोज तथा अनुसन्धानका क्षेत्रमा तपाईँहरूको समय खेर जान सक्छ भन्ने खालको समय होइन। यदि तपाईँहरूले त्यसै क्षेत्रमा खटिरहनु भएको छ भने आफूले दिएको जुन समय छ त्यो समयबाट तपाईँहरूलाई उत्कृष्ट नतिजा आउन सक्छ र खुसीले उचाइ
नाग्न सक्ने सम्भावना रहेको छ। आज सङ्गीत अथवा गीत चलचित्र आदिका क्षेत्रमा समय दिनेहरूका लागि राम्रो समय हो। फरक विषयवस्तुमा भूमिका निर्वाह गर्नुपर्ने अवस्था तपाईँहरूका लागि आउन सक्नेछ। कलात्मक वा सृजनात्मक कामबाट सकारात्मक नतिजा तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूले सिन्दुरे रङको प्रयोग गर्नुहोला। यसो गर्नुभयो भने कन्फिडेन्ट पावरमा वृद्धि हुनेछ, तपाईँहरूलाई अझ राम्रो हुन्छ। आजको दिनमा तपाईँहरू केही सिक्न चाहने व्यक्ति हुनुहुन्छ, केही जान्न चाहने व्यक्ति हुनुहुन्छ, जागरुक व्यक्ति हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो हुनेछ। आज दैनिक काम कार्यको थालनी गर्दा चाहिँ पूर्व दिशातिरबाट गर्न सक्नुहुनेछ। तपाईँहरू गृहिणी वर्गका लागि घरायसी कामबाट घाटा हुने समय होइन। घरायसी काममा दिलचस्पी जाग्न सक्ने समय तपाईँहरूका लागि रहेको छ भने सामाजिक अभियन्ताका लागि राम्रो समय हो। राजनीतिक क्षेत्रमा चासो रहनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। सहयोगी राशि मकर राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्य बल 65%। लिब्रा तुला राशि। जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट 12 भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईँहरूलाई अरूले झुक्क्याउन सक्ने सम्भावना रहन्छ। केही काम गरिदिन्छु भनेर मख पार्छन् अनि तपाईँहरूलाई फ्याट्टै झुक्क्याएर अर्कोतिर काम गरेर अरू ठाउँबाट लाभ लिन सक्छन्। ती धूर्त व्यक्तिहरूबाट जोगिनुहोला। आजको दिनमा तपाईँहरूले दुर्गम स्थान र टाढाको यात्रा गर्न सक्ने सम्भावना पनि रहेको छ। तर यात्रा अलिक कठिन रहन सक्छ, त्यति सहज चाहिँ हुँदैन कि भन्ने अवस्था रहन्छ। अनावश्यक ठाउँमा तपाईँहरूले काम गर्नबाट जोगिनुपर्छ। गर्नै पर्ने काममा भने तपाईँहरूले खट्नै पर्छ। आज कल्पना र भावनामा तपाईँहरू केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। छर छिमेकमा पनि सानातिना असमझदारीहरू तपाईँहरूको बढ्दैन भन्ने खालको दिन होइन। हरेक ठाउँमा तपाईँहरूले लड्नुपर्ने, जुझ्नुपर्ने, भिड्नुपर्ने समय हो। अब यसो भन्दै गर्दाखेरि आफूले लड्नु पर्नेछ भनेर चाहिँ आफू जागरुक नहुनुहोला। तपाईँहरूले यस्तो समस्या आउन सक्छ कि भन्ने चाहिँ रहेको छ। आज तपाईँहरूले प्रतिस्पर्धामा पराजय बेहोर्नु पर्दा अलिकति खिन्न रहन सक्ने समय हो। आजको दिनमा कतै धन लगानी गर्ने तपाईँहरूमा विचार आउन सक्छ, तर बिल्कुल नयाँ ठाउँमा धेरै ठुल्ठुलो धन लगानी गर्दा तपाईँहरूलाई त्यति राम्रो हुँदैन। आज अलि दिक्क लाग्दो समयको महसुस तपाईँहरूले गर्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईँहरूको ध्यान केन्द्रित हुन्छ। तपाईँहरूले विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापारबाट भने लाभ लिन सक्ने सम्भावना रहन्छ। सोच्दै नसोचेका कुनै पनि काममा तपाईँहरू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। आज प्रणय सम्बन्धमा चिसोपन देखा पर्न सक्ने सम्भावना रहेको छ। आज तपाईँहरूले पारिवारिक वातावरणमा पनि केही न केही सुधार ल्याउने प्रयत्न गर्नु राम्रो हुनेछ। आज तपाईँहरूले चाहिँ स्वास्थ्यमा केही सुधार ल्याउने प्रयत्न गर्नुपर्छ। स्वास्थ्य स्थिति बिग्रन सक्छ, सानातिना हेलचक्राइले गर्दा तपाईँहरूले अलि आफूले सोचे जस्तो हुँदैन भन्ने अवस्था पनि रहन्छ। हुन त वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूलाई चाहिँ नराम्रो समय होइन। जति पनि तपाईँहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, त्यहाँ चाहिँ आफूले लाभ लिन सक्ने सम्भावना रहन्छ। मेहनत गर्दै अगाडि बढ्नुहोला, मेहनत गरे अनुसारको मुनाफा कमाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरू व्यावहारिक बन्न सक्नुहुन्छ, हुन त व्यावहारिक सोचको विकास पनि हुन सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईँहरूले अलि आफ्नै देशमा हुनुहुन्छ अथवा आफ्नै घरमा हुनुहुन्छ, आफ्नै जन्म ठाउँमा हुनुहुन्छ भने चाहिँ अल्छीपनामा वृद्धि भएको महसुस गर्नुहुनेछ। अरूको कामबाट चाहिँ सामान्य लाभ मिल्ला, आफ्नै काममा खट्दाखेरि चाहिँ त्यसै अरूलाई खटाएर लाभ लिन चाहिन्छ अनि आफूले चाहिँ फेरि लाभमा केही कमी भएको महसुस गर्नुहुनेछ। आज प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि एकअर्का बिचमा पूर्ण विश्वासको वातावरण रहँदैन कि भन्ने खालको अवस्था रहनेछ। जीवनसाथीसँगको सम्बन्ध तपाईँहरूले अलि सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आज
सेतो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विभिन्न ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुन्छ। तपाईँहरूलाई केही नराम्रो हुने थियो, अरूले नराम्रो चाहिँ बनाउन खोजिरहेका थिए भने पनि यसलाई सुधार गर्न सक्नुहुन्छ। दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला, नयाँ कामको थालनी नगर्नुहोला। आजको दिनमा आफूसँग भएको रुपियाँ पैसाको सही व्यवस्थापन गर्ने प्रयत्न गर्नुहोला। आफूसँग भएका चिजवस्तुहरूको सुरक्षा गर्नुहोला। कतै हराउन सक्ने, चोरी हुन सक्ने अवस्था रहन्छ। अलिकति तपाईँहरू सतर्क रहनु भयो भने चाहिँ फेरि बस्न पनि सक्नुहुनेछ। आज घर गृहस्थमा गृहिणी वर्गले ज्यादा व्यस्त रहनु पर्ला। खानपानमा अलिक सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। सन्तति वर्गका समस्याहरूलाई हल गर्न तपाईँहरू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ, इष्ट देवता धर्मराज। कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पल्ट जप्तै काममा अघि बढे राम्रो होला। भाग्य बल 45%। स्कर्पियो वृश्चिक राशि। जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज आर्थिक व्यवस्थापनका मुद्दाहरू तपाईँहरूले हल गर्न सक्ने सम्भावना रहेको छ। तपाईँहरूका विभिन्न समस्याहरू छन् भने समस्याहरूलाई सुधारका लागि अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज गजबको समय तपाईँहरूका लागि भन्न मिल्छ। तर गजबको समय भन्दा भन्दै फेरि अल्छी गरेर बस्नु चाहिँ हुँदैन। आफूले आफ्नो कर्ममा विशेष ध्यान दिएर अगाडि बढ्दा राम्रो हुनेछ। साथीभाइ र नातेदारबाट उपयोगी सल्लाह र सहयोग तपाईँहरूलाई प्राप्त हुन सक्ने सम्भावना रहनेछ। माया प्रेमका लागि तपाईँहरूले समय जुटाउन सक्ने दिन पनि रहेको छ। विपरीत लिङ्गीबाट आवश्यक सहयोग तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। विपरीत लिङ्गीप्रति तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहेको छ। आज ज्ञान प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ। नयाँ नयाँ क्षेत्रहरूबाट ज्ञान लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आज तपाईँहरूले गरेका कारोबारबाट लाभ हुन सक्नेछ। आर्थिक पक्ष सबल बनाउन सक्नुहुनेछ। तपाईँहरूले आफूले चाहिँ कतै बन्द व्यापार गर्दै हुनुहुन्छ भने पनि राम्रो समय मान्न सक्नुहुनेछ। रोकिएका सरकारी काममा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्थ्यो अघिल्लो दिनमा भने आजको दिनमा आफू अलि स्थगित रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। र पछिका दिनमा भने तपाईँहरूले आज बनाएको योजनाले गर्दा तिनै कामबाट लाभ लिन सक्नुहुनेछ। आज तपाईँहरूको आमदानीमा पूर्ण कमी आउन सक्ने समय होइन। भाइ बहिनी वा सन्ततिका तर्फबाट तपाईँहरूलाई राम्रो हुन सक्छ। जस्तै सन्तति आदिका कुनै पनि समस्याहरूलाई तपाईँहरूले हल गर्न सक्नुहुनेछ। उनीहरूबाट खुसीको खबरहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने अवस्था पनि तपाईँहरूका लागि रहनेछ। अथवा टाढा छन् भाइ बहिनी अथवा घरका कोही सदस्यहरू भने उनीहरूबाट पनि तपाईँहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। विगतका आफ्ना गल्ती कमी कमजोरीहरूलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर काम गर्नु राम्रो हुन्छ। यसरी अगाडि बढ्दा सफलता तपाईँहरूको मुठीमा हुन सक्ने सम्भावना रहेको छ। शारीरिक प्रतिस्पर्धाका कामतिर तपाईँहरूको मन जान सक्ने समय रहेको छ। आज साथीभाइ र नातेदारबाट उपयोगी साथ सल्लाह र सहयोग तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूले आजको दिनमा आफ्नो धार्मिक क्षेत्रमा विशेष ध्यान दिन सक्ने समय रहेको छ। धर्म कर्ममा तपाईँहरूले जोडतोडका साथमा खट्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले आम्दानीका बाटाहरू केही न केही रूपमा बढाउन सक्ने सम्भावना रहेको छ। सवारी साधन आदिको प्रयोग गर्दै गर्दा अलिक ख्याल गरेर अगाडि बढ्दा तपाईँहरूलाई राम्रै हुन्छ। पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट तपाईँहरूलाई राम्रो हुन्छ। नौलो प्रकृतिको काम गर्ने विचार तपाईँहरूमा आउन सक्छ भन्ने खालको समय हो। आज अल्छी गरेर बस्नु चाहिँ राम्रो हुँदैन। तपाईँहरूले अलि जागरुक भएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा तपाईँहरू टाढा रहेर आफूले केही काम गर्दै हुनुहुन्छ, जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईँहरूका लागि देखिएको छ। आफू घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। अल्छी पटक्कै नगर्नुहोला। अल्छी गर्ने बानीले भने फेरि आफू पछाडि पर्न सकिन्छ। आफू जागरुक
जागरूक हुने प्रयत्न गर्नै पर्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा आफूले हाँस खेल मनोरञ्जन आदिमा रमाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले आफूले के ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। पहेलो रङको प्रयोग गर्दा आज राम्रो हुन्छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट, नयाँ कामको थालनी गर्दा दक्षिण दिशातिरबाट गरे राम्रो हुन्छ। आजको दिन तपाईँहरूका लागि सकारात्मक हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन राशि, इष्ट देवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढे राम्रो होला। भाग्य बल 65% रहनेछ। सेजिटेरियस धनु राशि। जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा तपाईँहरूले आफूले साथीभाइ इष्टमित्र आदिसँग केही न केही मनका कुराहरू खोल्न सक्ने सम्भावना रहेको छ। तर तपाईँहरूले आजको दिनमा कस्तो व्यक्तिलाई के कुरा सुनाउँदैछु भन्ने कुरामा चाहिँ विशेष ध्यान दिनै पर्छ। आजको दिनमा जिम्मेवारी निर्वाह गर्नुपर्ने समय तपाईँहरूका लागि रहेको छ। केही न केही तपाईँहरूले कार्यक्षेत्रमा दौडधुप गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि खासै खराब समय भन्न मिल्दैन। तपाईँहरूले आफूले गर्दै भन्दै आइरहेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। उपहार प्राप्त हुन सक्छ। आज उपहार प्राप्तिका लागि राम्रो सम्भावना बोकेको दिन तपाईँहरूका लागि देखिएको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई सुधार गर्न सक्नुहुन्छ। स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू पहिलेदेखि थिए भने यसमा सुधार आउँछ भन्नुको मतलब यो हो। आज व्यवसायी वर्गका लागि राम्रो समय मान्न सकिन्छ। व्यवसाय बढाउनका लागि वा नवीन रोजगारको अवसर प्राप्तिका लागि आफू उन्मुख रहनु राम्रो हुनेछ। आज प्राविधिक काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आँट हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको समय हो। आत्मविश्वास तपाईँहरूमा जाग्न सक्ने समय रहेको छ। आज प्रयास साध्य समय हो। धैर्य गरेर मेहनत गरेमा कार्यसिद्धि हुन सक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। हिम्मतका साथमा लगनशील भएमा काममा बाधा हुने नै समय चाहिँ तपाईँहरूका लागि होइन। तर तपाईँहरूले अल्छी गर्न हुँदैन, आ यस्तै त हो नि जिन्दगी भनेर चुप लागेर बस्नुभयो भने चाहिँ फेरि समस्यामा पर्न सकिन्छ। आफन्तहरूबाट तपाईँहरूले साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। आफ्ना नजिकका मित्रहरूबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आफ्नै वा मान्यजनको स्वास्थ्यमा अचानक सानातिना समस्याहरू आइरहँदाखेरि पनि यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। उपहार प्राप्तिका लागि राम्रो समय तपाईँहरूका लागि देखिएको छ। आज विभिन्न जिम्मेवारी निर्वाह गर्नुपर्ने समय तपाईँहरूका लागि रहेको छ। कार्यमा दौडधुप गर्नुपर्ने समय तपाईँहरूका लागि देखिएको छ। कर्मक्षेत्रमा उपस्थित भएको चन्द्रमाका कारणले गर्दा तपाईँहरूले आजको दिनमा आफूले कर्म गरेर धर्म कमाउन सक्ने समय पनि रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईँहरू सक्रिय रहिरहँदा राम्रो हुनेछ। आमदानीमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। आज काम प्राप्त गर्ने सर्व बढुवाका लागि आफूले चाहिँ केही योजनाहरू बनाउनुहुन्छ भने पछिका लागि राम्रो हुन सक्ने यस्तो समय रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुन सक्छ। तर अरूको उद्धारका लागि, अरूको हितका लागि तपाईँहरूले काम गर्दै अघि बढ्नु राम्रो हुनेछ। सामाजिक काम गर्ने अवसर प्राप्त हुन सक्छ। आज जोस र जाँगरमा पनि वृद्धि हुन्छ। यस्ता काममा मान सम्मानमा पनि वृद्धि हुन्छ। इज्जत प्रतिष्ठामा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आज प्रेमको गाँठो कसिलो हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईँहरूले आफूले प्राप्त गरेको चिजलाई सही सुरक्षित राख्नु राम्रो हुनेछ। ध्वासे रङको प्रयोग गरे विभिन्न अशुभतामा कमी आउँछ र तपाईँहरूलाई राम्रो हुन सक्छ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। नयाँ कामको थालनी पनि गर्न सक्नुहुनेछ। विशेष तपाईँहरूले गृहिणी वर्ग हुनुहुन्छ भने धार्मिक क्षेत्रमा पनि रुचि राख्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा आफन्तसँग तपाईँहरूले घुलमिल हुने प्रयत्न गर्नुहोला। दिन शुभ छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह,
शुभ रंग ध्वासे शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि इष्ट देवता महालक्ष्मी। कार्य सिद्धि मंत्र ओम भूमि देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा तपाईँहरू लग्नशील हुन सक्ने समय रहेको छ। भाग्य भावमा नवम भावमा चन्द्रमा रहँदा तपाईँहरूमा एक प्रकारको हिम्मत र पराक्रममा पनि वृद्धि हुने हुन्छ भने केही न केही भाग्यमा पनि वृद्धि हुन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसका लागि तपाईँहरूले हर हमेसा आफ्नो काममा ध्यान दिनुहोला। आजको दिनमा तपाईँहरूले आफ्नो जीवनसाथी वा पार्टनरका कुनै पनि कामहरूमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। ल पार्टनरको सहयोगले काम बनाउन सक्ने समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूमा धेरै इच्छा आकाङ्क्षाहरू जागृत हुन सक्ने समय रहेको छ। तपाईँहरूले गरिब गुरुवा दिन दुखी असहायमाथि दया राख्न सक्नुहुन्छ। सबैको भलो होस् भन्ने यो चिताउन सक्ने समय रहेको छ र अरूबाट पनि तपाईँहरूले मद्दत लिन सक्ने समय रहेको छ। सेवा गर्न चाहने महानुभावहरूका लागि राम्रो समय हो, अनुकूल समय रहेको छ। अरूको उद्धारका लागि तपाईँहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज पारिवारिक सम्बन्ध समेत आत्मीय भन्न सक्छ। जस्तै पारिवारिक सम्बन्धमा आत्मीयता बढाउनका लागि आफूले अलि रिस रागलाई कन्ट्रोल गर्दा राम्रो हुनेछ। धेरै चडाङचुडुङ गरेर बोल्नुभन्दा आज नम्र बोल्नु भयो भने तपाईँहरूका लागि धेरै राम्रो हुनेछ। आज जीवनसाथी वा बालबच्चासँग आफ्नो चाहिँ केही न केही कुराहरू राख्न सक्नुहुनेछ। हुन त बालबच्चासँग भावना बुझ्ने प्रयास गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले कतै टाढाका यात्राहरू जस्तै लामो दूरीको यात्राहरूमा निस्कन चाहने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो हुन सक्छ भन्ने खालको अवस्था तपाईँहरूका लागि रहनेछ। अभिभावक वा इष्टमित्रको तपाईँहरूलाई शुभकामना प्राप्त हुन सक्छ। तपाईँहरूले गरेका काममा सहयोग प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले आफूले यात्राबाट पनि लाभ लिन सक्ने समय हो। त्यसैले तपाईँहरूले राम्रा राम्रा दृश्यहरू हेर्न सक्ने सम्भावना रहेको छ। प्रयास गरेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुभ काममा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईँहरूले चाहिँ धार्मिक क्षेत्रमा रुचि बढाउन सक्ने समय हो। धार्मिक अभियन्ताका रूपमा काम गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सक्नुहुनेछ। सामाजिक वा सांस्कृतिक काममा तपाईँहरूको रुचि बढ्न सक्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि देखिएको छ। रोकिएका काम तपाईँहरूले बनाउन सक्नुहुन्छ। रोकिएका कामहरूमा तपाईँहरू अगाडि बढिरहँदा राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आस मारेको काम पनि पुरा हुन सक्ने सम्भावना रहेको छ। जस्तै तपाईँहरूले कुनै पनि काम आस मारिसक्नु भएको थियो, अब बन्दैन होला भन्ने लागेको थियो, तर त्यसैमा तपाईँहरू फेरि खट्दै हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो हुन्छ। साहस र हिम्मत अझ फेरि तपाईँहरूमा पलाएर आउँछ। विगतको श्रमको समुचित मूल्याङ्कन हुनसक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। नसोचेको ठाउँबाट आर्थिक लाभ हुनसक्छ। जस्तै नसोचेका क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुनसक्छ। सोच्दै नसोचेका कुनै पनि काममा तपाईँहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। धर्म संस्कृति रीतिरिवाजको पालना गर्दै समाजमा स्थापित संस्कारको जगेना गर्ने मौका तपाईँहरूलाई मिल्न सक्छ। आजको दिनमा तपाईँहरूले चाहिँ उपलब्धिमूलक कामहरूमा खट्न सक्ने समय हो। जिम्मेवारी वहन गर्न सक्नुहुनेछ। आफ्नो क्षेत्रमा तपाईँहरूले चाहिँ वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। पहेँलो रङको प्रयोग गर्नुभयो भने अझ तपाईँहरूमा चाहिँ राम्रो हुन्छ। तपाईँहरूमा एनर्जी प्राप्ति हुन्छ। ठुल्ठुला समस्याहरूबाट बस्न सकिन्छ। दाहिने काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट नयाँ कामको थालनी गर्दा दक्षिण दिशालाई दाहिने बनाएर अथवा दक्षिण दिशातिरबाट तपाईँहरूले गर्दा अझ राम्रो हुनेछ। आज राजनीतिक क्षेत्र पनि तपाईँहरूका लागि बलियो छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शनिग्रह। शुभ रङ पहेँलो। शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि इष्ट देवता कुल गुरु। कार्य सिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा,
आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको विचार गर्दा आज शनिबार पनि रहेको छ। संकट व्यवस्थापनका लागि केही कदमहरू चाल्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुका इच्छित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना रहेको छ। तपाईहरुले गर्दै भन्दै आइरहेका कामधन्दामा विशेष ध्यान दिनु राम्रो हुनेछ। सामाजिक सम्मान र प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय राम्रो तपाईहरुका लागि देखिएको छ। आमदानीका केही नयाँ नयाँ मार्गहरू पत्ता लगाउन सक्नुहुनेछ। हुन त तपाईँहरू प्रवास क्षेत्रसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूका लागि चाहिँ केही न केही राम्रो हुनसक्छ, मान सम्मानमा पनि वृद्धि हुनसक्छ भन्ने चाहिँ हो। तर तपाईँहरू यहाँ होइन कि कतै टाढा हुनुहुन्छ, जस्तै घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूका लागि राम्रो हुन्छ भन्न खोजिया हो। होइन तपाईँहरू अब स्वदेशमै हुनुहुन्छ भने तपाईँहरूका लागि अब स्वदेशमै रहनु पनि नराम्रो त होइन, तर पनि अलिकति केही न केही मानसिक तनाव तपाईँहरूमा रहन सक्छ, आर्थिक तनाव तपाईँहरूमा रहन सक्छ। कहाँ जाने होला, के गर्ने होला, कसरी कमाउने होला, यो सोच मात्र तपाईँहरूमा आइरहन सक्छ। झै झगडा र मुद्दा मामिलाबाट अलिक टाढा रहनु तपाईँहरूका लागि राम्रो हुनेछ। आज बेफाइदायुक्त काममा मात्र आफू लागि परिन्छ कि यो कुरामा ध्यान दिनुहोला। दान पुण्यप्रति तपाईँहरूले आकर्षित बन्नुपर्ने समय रहेको छ। तपाईँको व्यक्तिगत दृष्टिकोणले दुर्गामी सकारात्मक परिणाम प्रदान गर्न सक्ने सम्भावना पनि रहन चाहिँ रहनेछ। तर आज व्यक्तिगत काममा तपाईँहरू खट्नुपर्ने हुन्छ। व्यक्तिगत काममा खट्दा अग्रज महानुभावहरूको सहयोग लिनुहोला, जान्ने बुझ्नेको राय लिनुहोला, अनि तपाईँहरूलाई राम्रो हुन्छ। आज तपाईँहरूले अरूको सहयोग माग्दै गर्दाखेरि चाहिँ सहयोगको आशा चाहिँ देखाउँछन्, तर फ्याट्ट ढाँटिन सक्छन्। तपाईँहरूलाई म यसो गर्छु नि भनेर तपाईँहरूलाई उकास्छन् अनि अन्तिममा गएर पछार्न सक्छन्। यो कुरामा ध्यान दिनुहोला। तपाईँहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आज तपाईँहरूको उत्साहमा वृद्धि हुन सक्ने सम्भावना अलिक कम देखिएको छ। तपाईँहरूले धेरै लाभका लागि अगाडि बढ्न चाहनुहुन्छ र बढ्नु पनि हुन्छ, तर बिचमा ससाना समस्याहरू परेर आफू फ्याट्ट पछाडि पर्नुपर्ने यस्तो अवस्थाहरू आउन सक्छ। आज निरन्तर तपाईँहरू लगनशील रहनुपर्छ, सङ्घर्षशील रहनुपर्छ, सफल आफू हुने प्रयत्न गर्नुपर्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। झिना मसिना काममा तपाईँहरू लागिरहनुपर्ने समय रहेको छ। सासना काममा लागि परेर लाभ लिने प्रयत्न गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। शरीरमा ऊर्जा तपाईँहरूले अलि वृद्धि गर्ने प्रयत्न गर्नुपर्छ। त्यसका लागि खानपानमा विचार गर्ने, रहनसहनमा विचार गर्ने, अनि मात्र तपाईँहरूलाई राम्रो हुनेछ। व्यक्तिगत स्वास्थ्यप्रति तपाईँहरूले अलिक सचेत भएर अगाडि बढ्नुपर्छ। त्यसका लागि खानपानमा तपाईँहरूले सुधार ल्याउनुपर्छ। जस्तो पायो त्यस्तै काँचो कचिलो चिल्लो चाप्ला आदिले तपाईँहरूलाई आज छिटो असर गर्छ। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईँहरूलाई फसाउन खोज्ने व्यक्तिहरू पनि सक्रिय रहन सक्नेछन्। तपाईँहरूलाई के गरेर हुन्छ अलिकति पछाडि पार्ने तुनाबुना बुन्न सक्छन्। यो कुरामा ध्यान दिनुहोला। हतार हतार गरेर कुनै पनि काम नगर्नुहोला। बिस्तारै अगाडि बढ्नुपर्छ, सुस्त तरिकाले अगाडि बढ्नुपर्छ, अनि मात्र तपाईँहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा समस्या र चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नुपर्छ। मानसिक तनावहरू अलिकति कम होस् भन्नका लागि आफूले राम रमाइलोमा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको समय रहेको छ। हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। आजको दिनमा तपाईँहरूले चाहिँ केही अप्रियहरू घटना घट्न सक्छ, जस्तै चोटपटक पर्न सक्ने अथवा काहीँ न काहीँ केही समस्याहरू पर्न सक्ने भएका कारणले गर्दा सतर्क रहनुहोला। तपाईँहरूले चाहिँ दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। नयाँ कामको थालनी नगर्नुहोला। नयाँ ठाउँमा ठुल्ठुलो रकमहरू खर्च नगर्नुहोला। आजको दिनमा तपाईँहरूले घर परिवारमा पनि राम्रो सोचेर अगाडि बढ्दाखेरि पनि बिचबिचमा समस्याहरू पर्न सक्छ। यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क आठ अङ्क, राशि स्वामी सदैव शनिग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्तै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ। जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट सातौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको प्रभाव विचार गर्दा
आजको दिनमा शनिबार पनि रहेको छ। विभिन्न काममा देखिएका चुनौतीहरू बिस्तारै हट्दै जान्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूका आफ्ना इच्छित कामनाहरू परिपूर्ण हुन सक्ने समय रहेको छ। साझेदारीमा गरिएको व्यवसायबाट लाभ मिल्न सक्छ। साझेदारी कामधन्दा आदिमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ र तपाईँहरूलाई राम्रो हुन सक्छ। जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आज आत्मीयजनसँग भेटघाट हुन सक्ने सम्भावना रहेको छ। रमणीय र सुखद यात्राको सम्भावना रहेको छ। तपाईँहरूले आज आफ्नो विचारले धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। आज तपाईँहरूले चाहिँ अरूको भावना पनि बुझ्न सक्नुहुन्छ। सकारात्मक सोच विचार राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। परिवारजन र आफन्तजनसँग तपाईँहरूले राम्रो सम्बन्ध कायम गर्न सक्नुहुनेछ। आज मिठो बोलेर अरूलाई प्रभावित बनाउन सक्ने समय पनि रहेको छ। भ्रमण र मनोरञ्जनका क्रममा तपाईँहरूको समय व्यतीत हुन सक्छ कि भन्ने खालको समय रहेको छ। राम्रो समय हो। तपाईँहरूले सरुवा बढुवाका लागि आजको दिनमा केही योजनाहरू बनाउन चाहनुहुन्छ भने पनि तपाईँहरू पहिले सरकारी पद ओदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ तर आज अलि फुर्सदिलो समय व्यतीत गर्दै हुनुहुन्छ अथवा घरमा बस्दै हुनुहुन्छ अथवा कुनै पनि निश्चित स्थानमा बस्दै हुनुहुन्छ भने आफूले सरुवा बढुवाका लागि केही प्रयत्न चाहिँ गर्नुहोला। जिम्मेवारी तपाईँहरूमा बढ्न सक्ने सम्भावना रहेको छ। सन्तति पक्षबाट साथ र सहयोग तपाईँहरूलाई प्राप्त हुन सक्छ। सन्तति वर्गका समस्याहरूलाई तपाईँहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विपरीत लिङ्गी पात्रबाट साथ र सहयोग तपाईँहरूलाई मिल्न सक्छ। हुन त विपरीत लिङ्गीप्रति तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। पार्टनरसिपमा गरिएका कामबाट तपाईँहरूलाई राम्रो हुन सक्छ र तपाईँहरूले आजको दिनमा भावनात्मक क्रियाकलापमा समय व्यतीत भएको महसुस गर्नुहुनेछ। माया प्रेममा आज तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। प्रेमी प्रेमिकाका बिचमा आत्मीयतामा वृद्धि हुन सक्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि देखिएको छ। आज जीवन साथीको तपाईँहरूलाई साथ र सहयोग मिल्न सक्छ भन्ने खालको समय रहेको छ। र आजको दिनमा भौतिक सम्पत्तिबाट तपाईँहरूलाई राम्रो हुन सक्छ। कुनै पनि चिज वस्तुहरू तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ, केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूले समय खर्चाउनुपर्ने अवस्था आउन सक्नेछ। आफूसँग भएको मूल्यको सही सदुपयोग गर्न सक्नुहुन्छ, आफूसँग भएको रकमको सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा व्यापारिक लगानीका लागि तपाईँहरू अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा सिन्दुरे रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ विशेष दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। नयाँ कामको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुनेछ र नयाँ काम कार्यमा अगाडि बढ्दाखेरि पनि तपाईँहरूलाई नराम्रो हुने दिन होइन। यदि नयाँ कामको थालनी गर्ने विचार छ, सोच छ भने तपाईँहरू सक्रिय रहन सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। आफूले हिम्मत गरेर अगाडि बढ्नुहोला, धेरैलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूमा चाहिँ सकारात्मक एनर्जी आउन सक्छ, सकारात्मक सोच आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा हुनुहुन्छ भने पनि राम्रो समय हो। घर गृहस्थमा गृहिणी वर्गले पनि आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने समय हो। शुभ अङ्क सात अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट राशि, इष्ट देवता शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबै सबैको दिन शुभ रहोस्। धन्यवाद।